70,000 वर्षको मानव सभ्यतामा कोरोना अर्थात् कोभिड-19 को बहानामा संसारलाई यति लामो समयसम्म लकडाउनको नाममा पिजडामा थुनिएको यो पहिलो पटक हो। 20 करोड मान्छे मार्ने ब्ल्याक डेथ, 10 करोड मान्छे मार्ने स्पेनिस फ्लू, 5 करोड मान्छे मार्ने प्लग अफ जस्टियन, 5 करोड मान्छे मार्ने बिफर जस्ता महामारीमा पनि मानव जातिले यस्तो भयंकर आतंक बिहोर्नु परेको थिएन। 4 करोड मानिस मारिएको पहिलो विश्वयुद्ध र 8 करोड मान्छे मारिएको दोस्रो विश्वयुद्ध पनि मानव जातिको लागि यति कठोर त्रासदीमय पक्कै थिएन। महामारी र मृत्युको भय देखाएर सारा मानिसहरूलाई कैदी बनाइएको लकडाउनको नीति र कोभिड-19 को त्रास के साँच्चिकै तार्किक र जायज छ या कोरोना र नै पर्ने भएको छ? यो समय सान्दर्भिक विचार हो ज्वागृत रायमाझीको। अन्नपूर्ण पोस्टमा छापिएको तथ्याङ्क अपडेट सहितको जागृत रायमाझीद्वारा लिखित कोरोना भाइरस साँच्चै डरलाग्दो कि मेडिकल कर्पोरेटको हल्ला भन्ने शीर्षकको सामग्रीलाई कोभिड-19 को आगमन पछि पछिल्लो 5 महिना पुँजीवाद अनिदो बसिराखेको छ। मानिसहरूमा देखा पर्ने सबै खालका रोगहरूमा औषधि र भ्याक्सिनको मिसाइल संस्कृति मात्रै स्थापित गरेको पुँजीवादको स्वास्थ्य प्रणालीसँग कोभिड-19 को विरुद्ध तेर्स्याउने न औषधि भयो न भ्याक्सिन नै। न त कोभिड-19 को गुण चरित्र र आयुको बारेमा पुँजीवाद स्वास्थ्य प्रणालीले स्पष्ट जवाफ नै दिन सक्यो। त्यसपछि अनिश्चित औषधि र भ्याक्सिनको प्रतीक्षामा दुनियाँलाई डर, त्रास र आतंकको मिसाइल हानेर लकडाउनको अति रक्षात्मक र निरीह विकल्प रोज्न पुग्यो पुँजीवाद। नाफा नाफा र नाफा मात्रै हेर्ने दृष्टि बनेको पुँजीवादसँग सिंगै मानव जातिको स्वास्थ्य रक्षा र वैज्ञानिक स्वास्थ्य प्रणालीको विकास गर्ने गिदी हुने सम्भावना नै थिएन। अझ दोस्रो विश्वयुद्ध पछिको नव उदारवादको जाँतो पिसाइमा जनस्वास्थ्य जस्तो संवेदनशील विषयको सम्पूर्ण रूपले निजीकरण र नाफाकरणको यात्राले रोगहरूको उत्पादन र औषधिहरूको उत्पादन र बिरामीहरूको उत्पादन गर्ने कारखाना बन्न पुग्यो पुँजीवाद। र त मानव स्वास्थ्यका निम्ति आइलाग्ने प्राणघातक रोगहरू भन्दा पनि निकै डरलाग्दो र भयानक छ महामारी पुँजीवाद। कर्पोरेट पुँजीवादको चरणमा पुगेको भूमण्डलीकृत पुँजीवादले विश्व स्वास्थ्य संगठनलाई विश्वको एकमात्र जनस्वास्थ्यको वैधानिक नेतृत्व बनायो। कर्पोरेटहरूले सञ्चालन गरिराखेको आजको भूमण्डलीकृत पुँजीवादको अङ्ग डब्लुएचओ पनि स्वाभाविक रूपमा कर्पोरेटहरूलाई नाफा आर्जन गराइदिने नीति बनाउने संस्था बन्ने नै भयो। अझ बिल गेट्सहरू मुख्य संलग्न भएका संसारका कर्पोरेट हाउसहरूले मेडिकल कर्पोरेट सञ्चालन गर्नु र तिनै बिल गेट्सका संस्थाहरू डब्लुएचओ को मुख्य अनुदानकर्ता हुनुले डब्लुएचओ मेडिकल कर्पोरेटहरूको इसारामा टाउको हल्लाउने संस्था हो भन्न कुनै आइतबार पर्खनु पर्दैन। सन् 2019 सम्म वार्षिक $3 trillion हुने मेडिकल व्यापार सन् 2020 को यो लकडाउनको अवधिमा मात्रै 30% वृद्धि हुनुले डब्लुएचओ मेडिकल कर्पोरेट व्यापार वृद्धिको वैधानिक कठपुतली वा गोटी बनिराखेको तथ्य घाम जत्तिकै छर्लङ्ग छ। जसरी संसारका खास शक्ति राष्ट्रहरूको इसारामा संयुक्त राष्ट्रसङ्घ सञ्चालित हुन्छ। कोरोना किन महामारी होइन त? किनकि कुनै पनि रोगलाई महामारी या प्राणघातक भन्न एक मानव जातिसँग त्यो रोगलाई परास्त गर्ने औषधि या उपाय नहुनु, दुई रोगको गुणात्मक संक्रमण दर तीव्र हुनुपर्दछ र तीन रोगको चरित्र प्राणघातक हुनुपर्ने हुन्छ। यी तीनवटै दृष्टिबाट हेर्दा कोरोना महामारी र प्राणघातक रोग होइन भन्न हामीसँग प्रशस्त तर्क र तथ्यहरू छन्। तथ्य एक, तर्क एक, आजसम्म संसारका 62 लाख कोरोना संक्रमित मध्ये 29 लाख निको भएर घर फर्किसकेका छन्। कोरोना परास्त गर्ने उपाय नै नभएको र उपचार प्रणाली नै नभएको भए 29 लाख मानिसहरू कसरी कोरोनाबाट मुक्त भए? कोरोना महामारी या प्राणघातक रोग होइन भन्न ती 29 लाख निको भएर फर्किएका मानिसहरू काफी छैनन् र? तथ्य दुई, तर्क दुई,
कोरोनालाई प्राणघातक सरुवा रोग नै मानिदिँदा पनि 90% मृत्युदर भएको भनिएको, रेबिज 80% मृत्युदर भएको भनिएको बारी देख्दा पनि एलोपेथिककै चक्की औषधि र भ्याक्सिन सुईको प्रतीक्षालयमा संसारलाई मनोरोगी बनाएर पुर्याइरहेको छ। जबकि एलोपेथी बाहेकका उपचार प्रणालीले पनि कोरोना भाइरस सजिलै भगाउन सक्ने दावी गरिरहेका छन्। तथ्य साथ तर्क साथ, मानिसको शरीरमा 50,000 थरीका भाइरसहरू हुने रहेछन्। त्यसमा COVID-19 थपिएर 50,001 भएको होला। यी सबै भाइरसहरूको सक्रिय र निष्क्रिय यात्रा शरीरमा चलि नै रहन्छ। एउटा नाते सिजनल फ्लू सरहको भाइरसको त्रासमा सिँगै मानवीयताको अपहरण गर्ने कुरा कसरी जायज मान्न सकिन्छ? तथ्य 8 तर्क 8, हरेक मानिसको मृत्यु श्वास रोकिएपछि र मुटु चल्न बन्द भएपछि हुन्छ। संसारमा श्वास प्रश्वासको रोगले मात्रै दैनिक 16,000 मानिसहरू मर्दछन्। मुटु रोगले दैनिक 50,000 मानिसको मृत्यु हुन्छ। उनीहरू मर्दाको दृश्य निकै नै हृदय विदारक हुन्छ। अहिले COVID-19 मान्छे मर्न थाले भनेर भेन्टिलेटरमा अन्तिम श्वास लिइरहेका मानिसहरूको हृदय विदारक श्रव्य दृश्य समेत दुनियालाई देखाइयो। यसरी प्रस्तुत गरियो कि कोरोना आउनुभन्दा अगाडि त मानिसहरू नछटपटाइकन मर्दथे जस्तो, पीडा बिना नै मान्छे मर्दथे जस्तो। मानवीय संवेदना माथि यो भन्दा भद्दा अपराध अरू के हुन सक्थ्यो र? तथ्य 9 तर्क 9, कोरोना सुरु भएपछि विश्व स्वास्थ्य संगठनले हर सेकेन्ड त्रास यसरी फैलायो कि मानिसहरू त्रास, स्तब्धता र आतंकको सुनामी आएको महसुस गर्न थाले। सबैलाई एकै पटक मृत्युसँग आत्मसमर्पण गर्न लगाइयो। मनोवैज्ञानिक त्रासले मानिसलाई यति कमजोर बनाइयो कि तनाव, मनोरोग, त्रास दिएर मृत्यु बाहेक मानिसहरूले अरू देख्नै छाडे। उच्च मनोबल, सामान्य सावधानी र स्वस्थ खानपानले फू गर्दा ढल्ने कोरोनालाई हाउबुजी नै बनाइयो। बिरामीको नजिक जान नदिने, बिरामीलाई छुन नदिने, बिरामीलाई घृणा गर्ने, खिसी ट्युरी गर्ने, हेको नजरले हेर्ने जस्ता सामाजिक व्यवहारहरू सिर्जना गरियो। कल्पना गरौं, यस्तो घृणित र अमानवीय व्यवहारको कहरले कति मानिसहरू डराएर मरे होलान्। के मानवता माथि गरेको यस्तो गम्भीर अपराधको WHO र आजको पुँजीवादले क्षतिपूर्ति दिन सक्छ? तथ्य 10 तर्क 10, एलोपेथी उपचार प्रणालीका ज्ञाताहरू स्वयं एलोपेथीमा भाइरस र भाइरलको विरुद्ध एन्टिबायोटिक बनेको पनि छैन र चलाउन पनि मिल्दैन भन्छन्। अनि अरू रोगको एन्टिबायोटिक परीक्षणको रूपमा लगाउँदा पनि हामी एकहोरो सुगा र टान रटिरहेका छौँ कि औषधि बनोस्, औषधि बनोस्, भ्याक्सिन बनोस्, भ्याक्सिन बनोस्। जबकि आजसम्म जति रोगको लागि भनेर भ्याक्सिन बनेको ती कुनै पनि रोगहरू उन्मूलन भएका छैनन्। औलोबाट दैनिक 4,000, झाडा पखलाबाट दैनिक 2,000, पोलियो, टिबी लगायतका रोगबाट अझै पनि मानिसहरू मरिरहेका छन्। तथ्य 11 तर्क 11, स्पेनमा 113 वर्षकी वृद्ध महिला कोरोनालाई जितेर फर्किन्। कोरियामा 104 वर्षकी महिलाले पनि कोरोनालाई हराइन्। नेपालमा पनि 81 र 82 वर्षका वृद्ध वृद्धाले कोरोना परास्त गर्न सके। अझ बिरगंजमा त 4 महिनाको शिशुले पनि कोरोनाको पाता फर्काइदिए। यसको मतलब कोरोनाको कारणले मात्रै मृत्यु भएको भन्ने आधारलाई खारेजी गरिदियो। अरू रोगहरूको मृत्युको चाङमा कोरोना देखाउन मिल्ने कारण मात्रै बन्यो। गलत, गलत र गलत छ लकडाउन। चीनको वुहानबाट कोरोना सुरु भएपछि WHO को प्रत्यक्ष समर्थनमा चीनले आफ्नो वुहान प्रान्तमा मात्रै 7 दिन कडा लकडाउन गर्यो। बाँकी त लकडाउन नाम मात्रको थियो, सबै खुला थियो। लगत्तै कोरोनाको फैलावट र त्रास देखाएर युरोपले पनि ताला लगायो। पछि रुस र भारत लगायतका देशहरूले पनि लकडाउनलाई नै आफ्नो उपाय सम्झे। कुनै पनि युद्ध, दुश्मन या रोगसँग लड्ने मूलत दुईवटा विधि हुने रहेछन्, पहिलो आक्रमण र दोस्रो रक्षात्मक।
लकडाउन रक्षात्मक विधि थियो। मृत्युको त्रास, महामारीको आतंक देखाएर WHOले लकडाउन गर्न ह्विप जारी गर्यो। नमान्ने देशलाई प्रतिबन्ध समेतको घोषणा गर्न थाल्यो। त्यसपछि संसारमा लकडाउन बारे मूलत दुईवटा प्रवृत्ति देखा परे। WHOको आदेश नमान्ने लकडाउन नगर्ने देशहरू, WHOको आदेश नमान्ने लकडाउन नगर्ने देशहरू पनि छन्। चीनको आफ्नै टेरिटोरी भित्र छ ताइवान। ताइवानमा चीन लगतै कोरोना संक्रमण देखा पर्यो, तर WHOको आदेश लत्याएर WHOबाट प्रतिबन्ध हुन तयार भएर पनि ताइवानले लकडाउन गरेन। अन्तत संक्रमण छिट्टै पुगिसकेको ताइवानमा कोरोनाको मृत्युदर शून्य प्राय भयो। यता WHOको $20 मिलियन अफरलाई समेत अस्वीकार गरेर आफ्नै परम्परागत औषधिले कोरोना परास्त गर्ने अर्को मुलुक मडगास्कर हो। बुरुन्डीले पनि WHOको निर्देशन लत्याएर बिना लकडाउन शून्य मृत्युदर बनायो। यता तान्जानियाले WHOको आदेश मानेन र शून्य मृत्युदर देखायो। भियतनाम, कम्बोडिया, क्युबा, उत्तर कोरिया, जापान, भुटान, बेलासुर, रुवान्डा लगायत दर्जनौ देशहरूले लकडाउन नै गरेनन्। तैपनि असाध्यै कम या शून्य मृत्युदर देखिएको छ। दक्षिण कोरियाले त यी बीचमा संक्रमण व्यापक भयो भन्दा भन्दै संसदीय चुनाव नै गरिदियो। अस्ट्रेलियाले लकडाउन भन्दा सावधानीलाई जोड दियो। यसरी आफ्नो परम्परागत उपचार प्रणाली, आत्मविश्वास र सामान्य सावधानीले कोरोनालाई सजिलै परास्त गर्न सकेका यी मुलुकका उदाहरणहरू लकडाउन गलत हो भन्न काफी छ। लकडाउन मात्रै समाधान भन्ने देशहरू कोरोनापछि खास गरी युरोप, भारत, बेलायत र नेपाल लगायतका देशहरूले औषधि र भ्याक्सिनको प्रतीक्षामा आफ्नो अर्थ प्रणाली र दैनिक जनजीवन ध्वस्त पारेर यातायात, शैक्षिक संस्था, बैंक, कार्यालय, सार्वजनिक स्थल ठप्प पारे। यी मध्ये युरोपका कतिपय देशहरूमा बिरामीलाई मलेरिया जस्ता अरू रोगहरूको औषधि समेत प्रयोग गर्ने काम गरे। फलत मृत्यु हुनेको संख्या युरोपमै धेरै देखाइएको छ। अहिले भारत त्यसैको नकल गरिराखेको छ, जबकि श्वास प्रश्वासको समस्याले उच्च मृत्युदर भएको देशहरू युरोप र अमेरिका हुन्। माथिका तथ्य र छलफलले कोरोनाको हैसियत सामान्य सिजन फ्लू सरह छ भन्न सजिलै सकिन्छ। अज्ञानतामा ईश्वरको जन्म भए जस्तै कोरोनाको बारेमा वैज्ञानिक विश्लेषण गर्न नसक्दा पनि दुनियाँले लकडाउनको निरीह नीति अख्तियार गर्न पुग्यो। बेलायती नोबेल पुरस्कार विजेता माइकल लेविटले समेत लकडाउन असफल भएको र लकडाउनको कारण मानिसहरूको मृत्यु भएको कुरा बताएका छन्। अहिले त थुप्रै डाक्टर, प्रोफेसर र वैज्ञानिकहरू लकडाउनको खिलाफमा खुला बहस गरिरहेका छन्। चीनले त वुहान प्रान्तमा मात्रै एक हप्ता लकडाउन गरेको थियो। अकस्मात आएको कुनै अजीब जीव देखेर लुकेको जस्तो पछि युरोपले लकडाउन गरेर मानिसलाई लुक्न बाध्य गरायो। खासमा कोरोनाको बारेमा WHO र केही मेडिकल कर्पोरेटहरूले फैलाएको आतंक र भय गलत भइसकेपछि युरोपका अधिकांश देशहरूको जनजीवन सामान्यतिर उन्मुख हुँदैछ। यता करोडौंको मृत्युको त्रास बाँडेर लकडाउन गरेको भारत पनि हवाई यात्रा, बजार र रेलहरू सञ्चालन गर्ने ठाउँमा आइसकेको छ। चीन सम्पूर्ण रूपमा सामान्य अवस्थामा छ। यो अवस्थामा लकडाउनको निरन्तरता जरुरी नै देखिँदैन। अझ WHO आफै कोरोनाको अन्त्य अनिश्चित छ भनिराखेको छ। 2-5 वर्षसम्म हामीले यसको सामना गर्नुपर्ने हुन सक्छ भनिराखेको छ। यसको मतलब 2-5 वर्ष लकडाउन गर्न सम्भव हुने कुरै भएन। केही हप्ता र केही महिना लकडाउन गर्दा त दुनियाँको अर्थतन्त्र 20 वर्ष पछाडि गयो भनेर विश्लेषण गरिराखेको पुँजीवादको लागि लकडाउन गर्नु भनेको आफ्नै फोक्सो र मुटु चल्न नदिनु जस्तै हो। लकडाउनको असफल र आपराधिक निर्णयले जनजीवन असाध्यै कष्टकर भइराखेको छ। गरिबी, भोक र अभावले संसार अक्रान्त भइरहेको छ। मानिसहरूलाई रोगले भन्दा 1000 गुणा भोकले मारिरहेको छ र मारिने ग्यारेन्टी पनि छ। त्यसकारण लकडाउनको तुरुन्तै अन्त्य गर्नको विकल्प नै छैन। आजसम्म रोगबाट निको भएका मानिसहरू उनीहरूको इम्युन सिस्टम र खानपिनले मात्रै निको भएका हुन्। हामीले असफल पुँजीवाद स्वास्थ्य प्रणालीको विकल्पमा नयाँ स्वास्थ्य प्रणाली र मानव स्वास्थ्यको बारेमा नयाँ गम्भीर बहस गर्नुपर्ने हुन्छ। एलोपेथी उपचार विधिलाई कर्पोरेटहरूको नाफाको मुख्य क्षेत्र बनाएको आजको परिवेशबाट मुक्त गर्न सकिएन भने यसले मानव स्वास्थ्यलाई
देशलाई पैसा कमाउने क्षेत्र मात्रै बनाइरहेको र बनाउने नै छ। आज पनि औषधि र भ्याक्सिन निर्माणको लागि अहोरात र खटिरहेका वैज्ञानिकहरूलाई हामीले सम्मान त गर्नै पर्छ, तर त्यो आविष्कार कर्पोरेटहरूको नाफाको उत्पादनमा परिणत हुनेवाला छ। यता आयुर्वेद, होमियोपेथिक उपचार, युनानी उपचार, प्राकृतिक उपचार, योगा, प्राणायाम, घरेलु र परम्परागत उपचार, डाक्टर विश्वरूप राय चौधरीको डीआईपी टाइट विधि लगायत अन्य सबै खोजहरू सहित हामीले नयाँ प्रकृति प्रदत्त स्वास्थ्य प्रणाली अपनाउनै पर्ने हुन्छ, किनकि लकडाउनको अवधिमा प्रदूषण नभएपछि र बजारको खानेकुरामा कमी भएपछि मानिसलाई हस्पिटल जानुपर्ने अवस्था नै आएन। प्रकृतिमा जीव, पंक्षी र वनस्पति जस्तै हाम्रो शरीरको मेकानिज्म पनि प्राकृतिक नै छ। तसर्थ प्राकृतिक खाद्य संस्कृतिको निर्माण र प्राकृतिक जीवनशैलीको विकासले मात्रै हाम्रो शरीरको स्वस्थता र रोग प्रतिरोध क्षमताको विकासको रफ्तार हुनेछ। आशा गरौँ मानव स्वास्थ्यको वैज्ञानिक विधि निर्माण गर्ने यात्रामा सिँगै मानव जाति लागि पर्नेछ। नकारात्मक रूपमा कोरोनाको बहानामा देखाइएको कहरले हामीलाई नयाँ स्वास्थ्य प्रणाली बनाउन सकारात्मक योगदान दिनेछ। लकडाउनको असफल र आपराधिक प्रयोग अन्त्य गर्न आजका शासकहरू बाध्य हुनेछन्। फेरि दुनियाँले एक घुटको चयनको सास फेर्नेछ।